कर तिर्दा ढाड सेकी तिर्नु, कर तिर्दा ढाड सेकी तिर्नु, विदेशबाट रेमिटान्स पठाई गर्नु, कोरोनाको 10 अर्ब रकम हामीलाई खान दिनु, विदेशबाट उद्धार हुँदा हाम्रो भर नपर्नु, खाना नपाई राहत नपाई प्रत्येक नागरिक भोकै मर्नु। श्री छ खड्गप्रसाद ओलीज्यूलाई आग्रह गर्न चाहन्छु, आजका दिनभन्दा पछाडि कुनै पनि दिन 14 वर्ष जेल बस्ने भनेर गफ नहाल्नुहोला। श्री छ खड्गप्रसाद ओली सरकारको जय। श्री भ्रष्टाचारी बडा महाराज धिराज खड्गप्रसाद ओलीज्यूको, श्री 5 बडा महाराज धिराज केपी शर्मा ओलीज्यूको नेपालमा अत्याधिक ज्यादा दादागिरी रवाब, कोभिडको बेला नागरिकलाई उपचार पनि गर्दिन अब आफै गर भनेर आदेश, आफू चाहिँ करोडौं रुपियाँ लगेर सिङ्गापुरमा मस्ती, सम्मानित सर्वोच्च अदालतले कतिपटक केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीज्यूलाई आदेश जारी गर्यो कि कोभिडका बिरामीलाई निःशुल्क उपचार गर। आदरणीय पत्रकार साथीहरू, आजको हामीले यो कार्यक्रम आज किन गर्यौं भने श्री 5 बडा महाराज धिराज केपी शर्मा ओलीज्यूको यो नेपालमा अत्याधिक ज्यादा दादागिरी रवाब, कोभिडको बेला नागरिकलाई उपचार पनि गर्दिन अब आफै गर भनेर आदेश, आफू चाहिँ करोडौं रुपियाँ लगेर सिङ्गापुरमा मस्ती, यो प्रक्रियाका विरुद्धमा हामीले कानुनी बाटो के छ, सम्मानित सर्वोच्च अदालतले कतिपटक केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीज्यूलाई आदेश जारी गर्यो कि कोभिडका बिरामीलाई निःशुल्क उपचार गर। उनले सर्वोच्च अदालतको आदेशलाई पनि मानेका छैनन्। लाग्छ मलाई यो देश सिर्फ केपी शर्मा ओलीज्यूले नै आर्जेका हुन्। 2072 सालभन्दा अगाडि नेपाल नै थिएन, नेपाल नै उनले बनाएका हुन्। यो पैतृक सम्पत्ति जस्तो गरेर जसरी उनले आफ्नो जे मन लाग्यो त्यो गर्नु भएको छ। यसका लागि आज हाम्रो पत्रकार सम्मेलन हो र यो पत्रकार सम्मेलनमा पहिला अधिवक्ता इन्द्रप्रसाद अर्याल सरले कानुनी पाटो, त्यस पछाडि यो किन यस्तो भइरहेछ अरू देशमा सरकारले अथवा सम्मानित सर्वोच्च अदालतले आदेश दियो भने अर्थात् सरकारले त्यो आदेशलाई कार्यान्वयन गरेन भने कानुनी प्रक्रिया अनुसार सरकारलाई कस्तो अप्ठ्यारो पर्छ र यो सरकारले किन गरिरहेको छ भन्ने कुरा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सर पनि हुनुहुन्छ, उहाँ दुईजनाले गर्नुहुनेछ र त्यसपछि म बोल्नेछु। अब म अधिवक्ता इन्द्रप्रसाद अर्यालज्यूलाई यहाँ निम्ताउँछु। धन्यवाद ज्ञानेन्द्रजी। हामी साँच्चीकै यस्तो विषम परिस्थितिमा तपाईँ हाम्रो भेटघाट भएको छ र हामीले यो कुरा उठाएका छौँ। वास्तवमा यो देशमा त तपाईँको नागरिक अधिकार उल्लङ्घन भयो, संवैधानिक अधिकार उल्लङ्घन भयो भनेर भनिरहँदा पनि दिक्क लाग्ने बेला भइसक्यो। एक दुई ठाउँमा हुँदा पो तपाईँको चाहिँ यहाँनिर उल्लङ्घन भयो भनेर भन्दा अलिकति त्यसको एउटा फोर्सफुल्ली हुन्छ जस्तो लाग्यो। प्रत्येक ठाउँमा, प्रत्येक किताबमा, प्रत्येक निर्णयमा तपाईँको नागरिकप्रति सरकार यति धेरै तपाईँको चाहिँ विमुख छ, नागरिक अधिकारप्रति, नागरिकका चाहिँ तपाईँको जिउने अधिकारप्रति यति धेरै तपाईँको विमुख छ, त्यसको तपाईँको गनिसाध्य छैन। र अहिले ओपनिङमा पनि केही कुराहरू ज्ञानजीले राखिसक्नुभयो। समस्या चाहिँ के भइदियो भनेदेखि सर्वोच्च अदालतले गरेका आदेशहरू हरेकलाई, सरकारदेखि सबैलाई कानुन सरह लागू हुन्छ भनेर संविधानमा कसले लेख्नुहुन्छ? यही राजनीतिक दलहरू लेख्नुहुन्छ र जसले सरकार चलाउनु भएको छ उहाँहरू नै लेख्नुहुन्छ। भनेको अहिलेको केपी शर्मा ओली प्रधानमन्त्री आफै सम्मिलित संविधान सभाबाट निर्मित संविधानमा उहाँ लेख्दै हुनुहुन्छ म सर्वोच्च अदालतको आदेश मान्छु। उहाँ लेख्दै हुनुहुन्छ स्वास्थ्य न्यूनतम आधारभूत स्वास्थ्य उपचार मौलिक अधिकार हो र आकस्मिक उपचार र आधारभूत उपचारको काम चाहिँ सरकारले गर्छ, सरकारले बेहोर्छ, उहाँहरू आफै लेख्दै हुनुहुन्छ। यसको र सर्वोच्च अदालतले अस्ति 27 गते अन्तिम फैसला गरेको छ तपाईँको आनन्द मोहन भट्टराईको इजलासबाट, टङ्कमुक्तान र आनन्द मोहन भट्टराईको इजलासबाट सर्वोच्च अदालतले चाहिँ के भनेको छ भनेदेखि यो कोभिडबाट प्रभावित स्वास्थ्य उपचार आवश्यक पर्ने व्यक्तिलाई सरकारले निःशुल्क उपचार गर। किन गर भनेदेखि संविधानको धारा 37 बमोजिम यो चाहिँ आकस्मिक रोग हो, आकस्मिक उपचार गर्ने चाहिँ संविधानको धारा 37 को मौलिक अधिकार अन्तर्गत नागरिकले अनिवार्य पाउने उपचार हो। त्यसकारण तिमीले यसको उपचार निःशुल्क गरिदेऊ भनेर अस्ति 27 गते चाहिँ अदालतले आदेश गरिदियो
र हिजो सरकार अस्ति सरकार के भन्दैछ भने हामी कोरोनाबाट संक्रमित कसैको उपचार गर्न सक्दैनौँ, टेस्ट गर्न सक्दैनौँ, मृत्यु भइसक्यो भने तिमीलाई हामी चाहिँ सद्गत पनि गर्न सक्दैनौँ भनेर 7वटा क्याटेगोरी ल्यायो। जुन क्याटेगोरीभित्र अग्रस्थानमा गएर काम गर्ने चाहिँ स्वास्थ्यकर्मी भन्छ, तर अग्रस्थानमा काम गर्ने पुलिसलाई कोरोना लाग्दाखेरि सुर्खेतमा ज्ञानन्दजीले अलिकति मलाई केही कुराहरू भन्नुभएको छ। पुलिसलाई स्वास्थ्यकर्मी पुलिसलाई चाहिँ कोरोना लाग्यो र कोरोना लाग्दाखेरि ऊ तपाईँको चाहिँ त्यहाँको प्रदेश हस्पिटलमा जाँदा दिनको 3500 रुपियाँ ल्याऊ भनेर भन्नु। जो अग्रस्थानमा बसेर काम गर्छ त्यो मान्छेले चाहिँ तपाईँको तलब खाने मान्छेले दिनको 3500 तिर 14 दिन बस्यो भने त्यसको हालत चाहिँ के हुन्छ। त्यसकारण हामीले यो पत्रकार सम्मेलनमा यहाँहरूसँग यी कुराहरूलाई बाहिर ल्याउन किन बाध्य भयो भनेदेखि यो सरकार आफ्ना लागि जति पनि खर्च गर्छ, दुनियाँको चाहिँ तपाईँको सरकारको नेतृत्व गर्ने व्यक्ति तपाईँको स्वस्थ हुनुपर्छ भन्छ दुनियाँको। र अमेरिकाको इतिहासमा तेस्रो मान्छे हो ट्रम्प, जो गम्भीर रोग लाएर 3 दिन चाहिँ तपाईँको हस्पिटल बस्यो, यो तेस्रो व्यक्ति हो। र योभन्दा अगाडि यत्रो लामो इतिहासमा अमेरिकामा अहिलेसम्म 2 जना चाहिँ तपाईँको उसलाई राष्ट्रपतिलाई हार्ट एट्याक भयो। बाँकी मान्छे 3 दिन हस्पिटल सुत्ने मान्छे अहिलेसम्म राष्ट्रपति भएको छैन अमेरिकामा। त्यसै अर्का विकास भएन। हाम्रो प्रधानमन्त्री जीवनभरि आइसोलेसनमा हुनुहुन्छ। उहाँ प्रधानमन्त्रीको शपथ ग्रहण गरेर पनि बेडमै हुनुहुन्छ। उहाँ आजसम्म 3 वर्ष सरकार चलाउँदै बेडमै हुनुहुन्छ र यो राष्ट्रद्रोह गरेर हाम्रा रगत पसिनाले उहाँ उपचार गरेर तपाईँको चाहिँ अर्धचेत अवस्थामा बस्नु भएको छ। के गर्दा जनतालाई भलो हुन्छ, के गर्दा संविधानको सम्मान हुन्छ, के गर्दा आफूले संविधानको पालना गरेको हुन्छ भन्ने कुराको चेत पनि उहाँलाई छैन। उहाँ संविधान विरोधी हुनुहुन्छ। उहाँले संविधानमा लेखिएका कुराहरूको पालना गर्नुहुन्न। जबकि हामी कुन फेजमा छौँ भने संविधान कार्यान्वयनको फेजमा छौँ। संविधानका मौलिक हक अधिकार कार्यान्वयनका फेजमा छौँ। मौलिक अधिकार कार्यान्वयन भनेर चाहिँ हामी ऐन बनाउँछौँ, कानुन बनाउँछौँ, तर सरकारको नेतृत्व जसले गर्छ त्यसले तपाईँको स्वास्थ्य सम्बन्धी न्यूनतम आधारभूत आवश्यकता र स्वास्थ्य सम्बन्धी आकस्मिक आवश्यकताको उपचार गर्ने जिम्मा सरकारले लिएको छ। त्यो कुरा उहाँहरूलाई थाहा छैन। उहाँ बिर्सिसक्नु हो, किनभने न संविधान उहाँले पढेको हो, न संविधान बनाउँदा उहाँले छलफल गरेको हो, न संविधान बनिसकेपछि उहाँ होसमा चेतमा हुनुहुन्छ। उहाँ अचेत अर्धचेत अवस्थामा भएको प्रधानमन्त्रीले वास्तवमै जनताका पक्षमा काम नगर्नुलाई मैले चाहिँ खासै केही मानेको छैन। तर एउटा कुरा चाहिँ के साँचो भने यो लोकतान्त्रिक व्यवस्था हो, यो तपाईँको चाहिँ गणतान्त्रिक व्यवस्था हो। यो व्यवस्थामा तपाईँको कानुनी शासन हुनैपर्छ। यिनीहरूले जति नगरे पनि, जति सरकारमा बस्नेहरूले कानुनी शासनको चाहिँ पछाडि नलागे पनि, कानुनी शासनलाई संविधान र कानुनलाई सम्मान नगरे पनि तपाईँ हाम्रो एउटा ड्युटी के हो नागरिकको भने, एउटा कानुन व्यवसायीको, एउटा मानवाधिकार कर्मीको ड्युटी के हो भनेदेखि तिमीले कानुन बमोजिमको शासन गर्न सक्ने हौ। तिमी कानुनले शासन गर्ने होइन, कसैको पनि सरकारले कानुनद्वारा शासन गर्ने होइन, कानुन बमोजिम शासन गर्ने हो। त्यसकारण केपी ओली तिमीले नागरिकको न्यूनतम आधारभूत स्वास्थ्य उपचार गर्ने जिम्मा लिएका छौ, किनभने तिमीले यही संविधान बमोजिम शपथ ग्रहण गरेका छौ र तिमी यही संविधान मान्छु र संविधानमा लेखिएका कुरा अक्षर पालना गर्छु र यो संविधानलाई मैले चाहिँ कार्यान्वयन गर्छु भनेर तिमी सरकारमा आएका हौ। त्यो कार्यान्वयन गर्ने जिम्मा तिम्रो हो। त्यसबाट तिमी पन्छिन पाउन्नौ। तिमी रुखो बोल, तिमी राम्रो बोल, तिमी चिप्ल्याउने कुरा गर, तिमी तर्क गर, त्यसले अर्थ राख्दैन, परिणामले अर्थ राख्छ। त्यसकारण यो सरकार यति गैरकानुनी छ, यति गैरकानुनी छ, आफू कानुन च्यात्छ, आफू संविधान च्यात्छ, आफू सर्वोच्च अदालतको आदेशको उल्लङ्घन गर्छ, सर्वोच्च अदालतको आदेश मान्दैन, संविधानको धारा 126 मा लेखेको कुरा यो मान्दैन, सर्वोच्च अदालतको आदेश अनिवार्य पालन गर्नुपर्छ भन्ने कुरा सर्वोच्च अदालतले 5 दिन अगाडि तपाईँको चाहिँ निःशुल्क उपचार गर भनेर भनेको छ। तर 5 दिन पछाडि सरकारको निर्णय यस्तो खालको छ, तिमी आफ्नो व्यवस्था आफै गर। र हिजो तपाईँको चाहिँ 5 जना मान्छे, हिजो र अस्ति गरेर 5 जना मान्छे सोमबार र आइतबार तपाईँको चाहिँ होम आइसोलेसनमा बसेका मान्छेहरूको मृत्यु भएको छ। 5 जना मान्छेको त्यो किन भयो भने उनीहरूले स्वास्थ्य उपचार गर्न पाएनन्, स्वास्थ्य उपचार गर्ने ठाउँ पनि पाएनन् उनीहरूले, र सरकारले तपाईँको चाहिँ त्यो उपचार गर्ने स्थान पनि दिन सकेन। भनेको सरकार नेपाली नागरिकको तपाईँको अभिभावक हो। सरकार नेपाली नागरिकलाई लोक कल्याणकारी राज्य चलाउनलाई बनेको हो, तर सरकार चाहिँ तपाईँको निरङ्कुश सत्ता चलाउनका लागि उसका र उसका आसेपासेहरूलाई उपचार खर्च जति पनि दिन मिल्ने, तपाईँको चाहिँ सरकारमा बसेका मान्छेहरू, सरकारका दलसँग सम्बन्धित मान्छेलाई टाउको दुख्यो भने सिङ्गापुर उपचार गरेर लानु पनि सक्ने, सरकारले निर्णय गरेर खर्च पनि दिन सक्ने, तर
आम नागरिकलाई तपाईँको चाहिँ सामान्य पिसिआर टेस्टका विषयमा पनि यिनीहरू पछाडि हट्ने, आम नागरिकले सामान्य स्वास्थ्य उपचार डाक्टरको मुख नदेखिकन तपाईँको चाहिँ मर्दिनु पर्ने आम नागरिकले, र त्यही नागरिकले फेरि यिनलाई भोट दिनुपर्ने र यिनलाई जिताइदिनु पर्ने। तर यिनले केही मान्न नपर्ने, हामीले सबै कुरो मानिदिनु पर्ने, अदालतको आदेश पनि हामीले मात्र मान्नु पर्ने, अनि तपाईँको संविधान कानुनको कार्यान्वयन पालना पनि हामीले मात्र गरिदिनु पर्ने, र हामीले नगर्दा चाहिँ हामीलाई दण्डित हुने, हामीलाई पक्राउ गर्ने, हामीलाई मुद्दा हाल्ने। तर यी लुटेराहरू जो सरकार सत्तामा छन् यिनले तपाईँको संविधानै लुटेर भागेर पनि केही नहुने। बाँकी तपाईँको अर्थतन्त्र डामाडोल पारे, आर्थिक अवस्था लुटे, देशको ढुकुटी लुटे, ती सबै छ। तर संविधान पनि लुट्दैछन् यिनीहरू, र संविधान पनि लुटेर, कानुन पनि लुटेर आफ्ना हकमा प्रयोग गर्ने काम गर्दैछन्। त्यसका विरुद्धमा तपाईँ हामीले खबरदारी गर्न जरुरी छ। यसलाई तपाईँको हामीले बाध्य पार्नु जरुरी छ। अदालतको आदेशको पनि कार्यान्वयन हुँदैन भनेदेखि तपाईँ हामी जस्ता मान्छेहरूले चाहिँ सडकमा आउनुपर्ने र आम नेपाली नागरिकको स्वास्थ्य उपचारको ग्यारेन्टी गराउनु पर्ने बाध्यता तपाईँ हाम्रो सामु बसेको छ। अहिले दसैँको बेला छ, तर समस्या के छ भने जसलाई रोग लागेको छ, जो तपाईँको चाहिँ महामारीबाट पीडित छ, उसलाई त दसैँ आउँदैन। त्यसकारण तपाईँ हामीलाई दसैँ आउनुको औचित्य हुँदैन, किनभने आम नेपाली नागरिक जो तपाईँको चाहिँ भाइरसबाट पीडित हुन्छ त्यो मान्छेलाई त्यसलाई चाहिँ हामीले त्यसको पीडा बोध गर्न सकेनौँ भने हामीले 365 दिन नागरिक समाज भन्दै हिँड्नुको औचित्य हुन्न। एक दिन पनि नागरिकको अधिकार हनन भएको विषयमा तपाईँ हाम्रो मुख बन्द हुँदैन। यसकारणले हामीले यो सरकारलाई अरू केही गर्न खोजे होइन, हाम्रो माग पनि छैन, हाम्रो घर चलाइदेऊ भनेर भने पनि होइन, व्यक्तिगत रूपमा हामीलाई दसैँ खर्च देऊ भने पनि छैन। यिनलाई हामीले यिनी नै खाउँ, तर नागरिकको स्वास्थ्य अधिकारप्रति यिनीहरू सचेत हुनुपर्छ, संवैधानिक अधिकारप्रति यिनीहरू सचेत हुनुपर्छ, र त्यो सचेत भएर अदालतको आदेश कार्यान्वयन गर्ने कुरामा यिनीहरू चाहिँ अक्षरशः पालना गर्नुपर्ने यिनीहरूको बाध्यता छ। र त्यो बाध्यता हामी यो सरकारलाई जसरी हुन्छ हामी तपाईँको चाहिँ सडकमा उभिएर हुन्छ कि यसका विरुद्ध तपाईँको चाहिँ WHO मा कुरा उठाएर हुन्छ कि जसरी हुन्छ युएनमा कुरा उठाएर हुन्छ, जहाँ हुन्छ हामी यसलाई बाध्य पार्छौँ। र तपाईँहरू मार्फत पनि हामी के सम्प्रेषण गराउँछौँ भने यो सरकारलाई नागरिकको स्वास्थ्य अधिकारको रक्षाका लागि हामी बाध्य पार्छौँ भनेर चाहिँ तपाईँहरूका अगाडि उभिएका हौँ। हस्, धन्यवाद। पत्रकार मित्रहरू र यहाँहरूसँग केही कुराहरू सेयर गर्न चाहन्छु म। अघि मेरा मित्र इन्द्रजीले पनि धेरै कुराहरू बताउनु भएको छ, र अब हामीले हेर्दाखेरि यो सरकार नागरिकहरूको, जनताको सरकार होइन। यो सरकार के देखियो भने स्पष्ट रूपमा यो एउटा माफियाहरूको सरकार देखियो, यो एउटा अन्डरवर्ल्डहरूबाट सञ्चालित छ। आज तपाईँका जति पनि हस्पिटलहरू छन्, जति पनि ठुला स्कुलहरू छन्, यो सबै नेताहरूको, सबै यो नेकपाका नेताहरूको त्यसमा लगानी छ। सबै अस्पतालहरूमा, जति पनि अस्पतालहरू हेर्नुहोस्, ठुल्ठुला अस्पतालहरूमा जम्मै चाहिँ के छ भने नेकपाका कार्यकर्ताहरूको चाहिँ त्यसमा लगानी छ, या अरू पनि दलका राजनीतिक नेताहरूको लगानी छ। र यहाँ के हो भने एउटा मिलिजुली खाउँ, बाँडीचुडी खाउँ भन्ने एउटा संस्कार चाहिँ विकसित भएको छ। त्यसकारण अहिले सर्वोच्च अदालतले स्पष्ट रूपमा आदेश जारी गरेको छ कि कोरोनाको परीक्षणमा, त्यसको उपचारमा शुल्क नलिनु। र यो आदेश भनेको खालि सरकारी अस्पतालहरूका लागि मात्र होइन, यो आदेश निजी अस्पतालहरूका लागि पनि हो। तर किन आज सरकारले यो संविधानलाई धज्जी उडाउँदैछ? संविधानको धारा 35(1) ले स्पष्ट रूपमा भनेको छ कि हरेक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा चाहिँ निःशुल्क रूपमा प्राप्त गर्ने अधिकार छ। त्यसलाई नोट गर्नुहोस्, धारा 35(1) स्पष्ट रूपमा यो संविधानले स्वास्थ्यलाई एउटा मौलिक हकको रूपमा प्रत्याभूत गरेको छ, ग्यारेन्टी गरेको छ। मौलिक हकको रूपमा ग्यारेन्टी गरिसकेपछि राज्यको यो कर्तव्य हो, ड्युटी हो कि त्यसलाई फ्री अफ कस्ट चाहिँ के छ भने उपलब्ध गराउनु। र संविधानले नै निःशुल्क भनेर बोलिसकेको छ। र अर्को कुरामा के भन्न चाहन्छु भने संविधानलाई कार्यान्वयन गर्नको लागि, जस्तो संविधानको धारा 35 लाई कार्यान्वयन गर्नको लागि जन स्वास्थ्य ऐन यो संसदले 2075 सालमा बनाएको छ। यो पनि तपाईहरु ध्यानमा राख्नुस्। जन स्वास्थ्य ऐन 2075 को दफा 3 मा स्पष्ट रूपमा के भनिएको छ भने
खोप लगायतका अनि यो सरुवा रोग लगायतका सबै सेवाहरू चाहिँ के छ भने त्यसको उपचार चाहिँ के छ निःशुल्क हुनेछ। सरुवा रोगको उपचार, खोपको उपचार र अरू पनि त्यहाँ धेरै कुराहरू छन्। तर अहिले यहाँ आकर्षित हुने किनभने त्यहाँ आधारभूत स्वास्थ्य सेवा चाहिँ के छ भने निःशुल्क हुनेछ भनेर जनस्वास्थ्य ऐनको दफा 3 ले स्पष्ट रूपमा बोलेको छ। त्यसमा चाहिँ के छ भने खोप होस् या चाहिँ महामारी होस्, त्यसको परीक्षण होस्, त्यसको उपचार होस्, परीक्षण र उपचार दुईटै भनेको छ र आधारभूत सेवामा धेरै कुराहरूलाई चाहिँ यसले परिभाषित गरेको छ। त्यसमा निदानात्मक, प्रतिकारात्मक, प्रमोशनल धेरै कुराहरू छ। यो सबै किसिमको जति पनि आधारभूत स्वास्थ्य सेवा, यो महामारीको उपचार भनेको चाहिँ आधारभूत स्वास्थ्य सेवा हो। संसदले बनाएको कानुन, यही ओलीकै सरकार हुँदाखेरि यही मन्त्री परिषदले पेश गरेको विधेयक हो र त्यसमा उहाँले संविधानलाई कार्यान्वयन गर्नलाई त्यो कानुन बनाउनु भएको छ र त्यो कुरा स्पष्ट रूपमा देखिएको छ। र अर्को चाहिँ जनस्वास्थ्य ऐनले स्पष्ट रूपमा के बोलेको छ भने कसैलाई पनि उसको स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन, कसैलाई पनि उपचार गर्न आएको व्यक्तिलाई कसैले पनि फर्काइने छैन भनेर स्पष्ट रूपमा बोलेको छ। वास्तवमा के छ भने कुनै पनि सभ्य मुलुकमा, लोकतान्त्रिक मुलुकमा संविधान र कानुनमा लेखिसकेपछि सरकारले त्यसलाई एउटा चाहिँ गुड फेथमा त्यसलाई चाहिँ कार्यान्वयन गर्छ। तर त्यति नभएर सरकारले कार्यान्वयन गरेन। कतिवटा रिट पर्यो, एउटा दुईटा रिटमा त म आफै निवेदक छु, 5वटा रिट पर्यो, कमसेकम 2-3टामा म आफै निवेदक छु र सबै रिटहरूमा मैले बहस गरेको छु र त्यसमा सर्वोच्च अदालतले क्लियरली के बोलेको छ भने संविधानको बारेमा के भन्यो भने कि संविधान भनेको यो चाहिँ फुर्सदमा पढ्ने दस्तावेज होइन। क्लियरली बडो मिठोसँग बोलेको छ सर्वोच्च अदालत। संविधान भनेको यो फुर्सदमा पढ्ने दस्तावेज होइन र संविधान भनेको चाहिँ के छ भने विपत्तिको बेलामा बिर्सने दस्तावेज पनि होइन। विपत्ति आएपछि बिर्सिदिने, धारा 35, महामारी आएपछि बिर्सिदिने र फुर्सद भएपछि त्यसलाई चाहिँ गीता पाठ गरे जस्तो गर्ने। त्यसकारण यो संविधान भनेको त्यसमा पनि मौलिक हक भनेको कुनै पनि संविधानको मुटु र आत्मा हो। दिस इज द हार्ट एन्ड सोल अफ द कन्स्टिट्युसन। स्टेटको बेसिक अब्लिगेसन हो, राज्यको आधारभूत कर्तव्य हो। त्यसलाई लागू गर्ने यदि यो सरकारले लागू गर्न सक्दैन भने यो नालायक सरकार हो र केपी शर्मा ओलीले तत्काल राजीनामा दिनुपर्छ। उनले सर्वोच्च अदालतको आदेशको अवज्ञा गर्ने, संविधानको अवज्ञा गर्ने र यसमा चाहिँ स्वास्थ्य मन्त्री हुन् चाहे केपी शर्मा ओली प्रधानमन्त्री हुन्, उनीहरूले एउटा शपथ खाएका छन्, संविधानको कार्यान्वयन गर्छु, रक्षा गर्छु भनेर शपथ खाएको छ। आफूले शपथ खाएको संविधानलाई उल्लङ्घन गर्ने अधिकार छैन। यो त ब्रिच अफ ट्रस्ट हो, यो त राष्ट्रसँग गरिएको गम्भीर धोखाधडी हो र यस्तो धोखाधडी गर्ने अधिकार चाहिँ सत्तामा बसेकाहरूलाई छैन। त्यसकारण के छ भने म सर्वोच्च अदालतको आदेश मान्दिन, म कार्यान्वयन गर्न सक्दिन, म संविधानलाई कार्यान्वयन गर्न सक्दिन, म कानुनलाई कार्यान्वयन गर्न सक्दिन भन्ने सरकारले 1 सेकेन्ड पनि सत्तामा बस्ने अधिकार छैन। इमिडिएट केपी शर्मा ओलीले सत्ता छोड्नुपर्छ, कुर्सी छोड्नुपर्छ। अर्को आउँछ नि, अर्को सक्षम मान्छे आउँछ नि, काबिल मान्छे आउँछ। तर स्वास्थ्य मन्त्री र प्रधानमन्त्री यो दुईटैलाई अब सत्तामा बस्ने अधिकार छैन इमिडिएट। र अब जनतालाई उनको आदेश मान्नुपर्ने कुनै पनि दरकार छैन। र एउटा कुरामा फेरि निवेदन गर्न चाहन्छु, अघि पनि मित्रले भन्नुभयो केपी ओलीको स्वास्थ्य उपचारमा अर्बौं रुपैयाँ राज्यको खर्च भएको छ। एकचोटि चाहिँ सिङ्गापुर जाँदा 10औं करोड रुपियाँ खर्च भएको छ। यहाँ चाहिँ के छ भने उपचार गर्दाखेरि 10-15 करोड एकचोटिमा खर्च भएको छ। एकचोटि मृगौला फ्याउँदाखेरि चाहिँ के छ भने 50 करोड खर्च भएको छ। तर आज चाहिँ नागरिकहरूको चाहिँ के छ भने उपचार नहुने र उहाँको मात्रै उपचार हुने, प्रधानमन्त्रीको उपचार खर्च सबै राज्यले बेहोर्नुपर्छ भनेर कुन कानुनले भनेको छ? कुनै कानुनले भनेको छ कि प्रधानमन्त्रीको चाहिँ के छ भने सबै उपचार खर्च राज्यले बेहोर्नेछ भनेर कहीँ भनेको छ? कहीँ पनि भनेको छैन। र उहाँको उपचारमा चाहिँ के छ भने अर्बौं रुपैयाँ चाहिँ के छ भने खर्च गरिएको छ। जनस्वास्थ्य ऐनले महामारीको उपचारलाई निःशुल्क भनेको छ, अरू कुनै किसिमको उपचारलाई चाहिँ निःशुल्क भनेको छैन। यो पनि हामीले बुझ्नु जरुरी छ कि प्रधानमन्त्री हुँदैमा चाहिँ के छ भने उसको उपचार खर्च राज्यले बेहोर्नु पर्ने भन्ने कुनै कानुन छैन। र उहाँको आफ्नो उपचारका लागि झन्डै अरब रुपियाँ खर्च गरिएको छ। उहाँ चाहिँ के छ भने एउटा बिस्तरामा बसेर, बेडमा बसेर
उहाँ चाहिँ राज्य सञ्चालन गर्दै हुनुहुन्छ। र एउटा कुरा म नागरिकहरूलाई आह्वान गर्न चाहन्छु, यस्तो सरकार आज चाहिँ के छ भने यो त लज्जावश जब चाहिँ के छ भने यो मिडियामा यो सबै कुरा आयो, पर्दाफास भयो, अनि बल्ल उहाँहरूले चाहिँ के हो भने यो दसैँ भत्ता फिर्ता गर्ने निर्णय गर्नुभएको छ। र यो दौरानमा, लकडाउनको दौरानमा एउटा पनि भेन्टिलेटर राज्यले किनेको छैन, तर 5 अरबको चाहिँ गाडी झिकाएको छ। गाडीको मर्मत र नयाँ गाडी, लग्जरियस गाडीहरू किन्नको लागि 5 अरब रुपियाँ राज्यले छुट्याएको छ र 5 अरब रुपियाँ खर्च गरेको छ। भेन्टिलेटरमा चाहिँ 1 रुपियाँ पनि खर्च नगर्ने र सारा PCR किट्सहरू सबै नक्कली, सबै चाहिँ PCR मेसिनहरू सबै नक्कली, कमसल खालको चाहिँ के छ भने स्वास्थ्य सामग्रीहरू खरिद गरियो र स्वास्थ्य सामग्रीको खरिदमा अर्बौं रुपैयाँ भ्रष्टाचार गरियो। त्यो 10 अरब रुपैयाँ त धेरै अगाडिको 4 महिना अगाडिको कुरा हो। अहिले त 50 अरब रुपैयाँ पुर्याउनु भयो होला उहाँले। 50 अरब रुपैयाँ चाहिँ खर्च गर्ने, तर कसको उपचार गर्नुभयो? सर्वोच्च अदालतले, म आफै निवेदन थिएँ, बोलेको थियो क्वारेन्टाइनमा बसेकाहरूको सबैको PCR टेस्ट गर, सबैको चाहिँ उपचार गर। तर उहाँले क्वारेन्टाइनमा बसेका व्यक्तिहरू कसैको पनि चेकअप नगरेर उहाँले कम्युनिटीमा पठाउनुभयो र आज ती सबै मान्छेहरू कम्युनिटीमा पुगेपछि आज चाहिँ कोरोनाको नेपालमा कम्युनिटी ट्रान्समिसन भयो। र वास्तवमा के छ भने यो नेपालमा कोरोनाको संक्रमण कम्युनिटी स्तरमा पुग्ने कुरामा चाहिँ यो सरकार जिम्मेवार छ, यो सरकारको भ्रष्टाचार जिम्मेवार छ, सरकारको असक्षमता जिम्मेवार छ। किनभने कोरोना भनेको नेपालमा जन्मिएको कुरा होइन, यो बाहिरबाट आएको हो। र यो सरकारको भ्रष्टाचारले गर्दाखेरि समयमा चाहिँ के छ भने एउटा गुणस्तरीय किट्सहरू मगाएर सबैको चाहिँ के छ उपचार गरेको भए, सबैलाई चाहिँ क्वारेन्टाइनको प्रपर म्यानेजमेन्ट गरेको भए अहिले चाहिँ के छ भने यो कम्युनिटी आज चाहिँ हामी सबै नागरिकहरू चाहिँ के छ भने जोखिममा छौँ। आज राष्ट्र जोखिममा छ, आज राष्ट्र खतरामा छ, हरेक नागरिकको जीवन खतरामा छ। यो संविधानले भनेको छ कि जीवनको अधिकार चाहिँ के छ भने आधारभूत अधिकार हो। यो सरकारले नागरिकको जीवनको अधिकारको अपहरण गरिरहेको छ। आज हजारौं हजार नागरिकहरू आज चाहिँ लाखौं भन्दा बढी संक्रमितहरू भइसके, तिनीहरू सबैको चाहिँ के छ भने जीवन जोखिममा छ, उनीहरू सबैको जीवन खतरामा छ। र यो सरकारले के गर्दैछ? सरकारले भन्दैछ तिमीहरूको उपचार म गर्दिन। र आज सरकारमा बसेका व्यक्तिहरू आज उनीहरूको लग्जरियस लाइफ बिताउँदैछन्। उनीहरूले चाहिँ उनीहरूको खर्चमा कुनै कटौती भएको छैन। त्यसकारण म के भन्छु भने अब हामी नागरिकहरूले सोच्ने बेला आएको छ। यस्तो भ्रष्ट सरकारको भ्रष्टाचारको लागि हामीले किन कर तिर्ने? यस्तो सरकारको जो भ्रष्ट छ त्यसको असक्षमताको लागि, त्यसको लग्जरीको, त्यसको विलासिताको लागि, त्यसको गाडी किन्नको लागि, त्यसको बंगला किन्नको लागि, त्यसको कार्पेट किन्नको लागि आज चाहिँ के छ भने एउटा उलाङ्चु गोलामा बस्ने नागरिकले किन कर तिर्ने? किन चाहिँ के छ भने एउटा गरिबीको रेखा मुनि रहेका व्यक्तिले किन कर तिर्ने? तपाईँ हामीले किन कर तिर्ने? त्यसकारण म त के भन्छु भने यो समय हो जब हामी सबैले भद्र अवज्ञा आन्दोलन सुरु गरौँ र के निर्णय गरौँ भने अब हामी कसैले पनि कर तिर्ने छैनौँ। यदि संकटको बेलामा यो राज्यले हाम्रो जिम्मा लिँदैन, हामी नागरिकहरूको जिम्मा लिँदैन, संविधानको कारण गर्दैन र यो चाहिँ सर्वोच्च अदालतको आदेशको पालना गर्दैन भने हामीले यो सरकारको चाहिँ भ्रष्टाचारको लागि, त्यसको असक्षमताको लागि, त्यसको विलासिताको लागि हामीले कर तिर्नुपर्ने के दरकार? त्यसकारण म यही मञ्चबाट म आह्वान गर्छु आम नागरिकहरूले आजैदेखि हामी कर तिर्न बन्द गरौँ। किनभने हामीले भ्रष्टाचारको लागि कर तिर्ने होइन, हामीले चाहिँ यिनीहरूको असक्षमताको लागि, यिनीहरूको विलासिताको लागि किन कर तिर्ने? कर तिर्न चाहिँ बन्द गरौँ। त्यो चाहिँ म चाहिँ आह्वान गर्न चाहन्छु यो सरकार, यो सबै नागरिकहरूसँग। हामीले नागरिकहरूले गर्ने चाहिँ भद्र अवज्ञा आन्दोलन हो। हामीसँग AK-47 लिएर हामी जान सक्दैनौँ। हामीले भनेको चाहिँ भद्र अवज्ञा हो, हामीले भनेको चाहिँ अहिंसक आन्दोलन हो, हामीले भनेको मौन असहमति हो। मौन असहमति भनेको यिनीहरूको भ्रष्टाचारको चाहिँ जुन पाइपलाइन छ, हामी नागरिकहरूको जुन पैसा छ त्यो पैसा किन यिनीहरूलाई दिने? किन कर तिर्ने? पहिलो कुरामा चाहिँ के छ भने कर नतिरौँ भनेर एउटा आह्वान गर्छु। र अर्को कुरामा के भन्छु भने अहिले अब दसैँको बेला छ, सर्वोच्च अदालत चाहिँ के छ भने बन्द भएको छ। संसारमा कहीँ पनि यति लामो समयसम्म दसैँको बिदा भनेर 15-15 दिन चाहिँ के छ भने अदालत चाहिँ के छ भने बन्द गर्ने चलन हुँदैन।
मैले त आज सुन्दैछु कि अदालत चाहिँ के छ बन्दी प्रत्यक्षीकरणको लागि खुला राखिएको थियो, तर मेरो आज एउटा मुद्दामा चाहिँ तारिख लिन जाँदाखेरि होइन अब अहिले त दसैँपछि मात्रै आउनु भनेर पठाइयो भनेपछि अदालतले पनि न्यायको ढोका बन्द गर्न मिल्दैन। र म प्रधान न्यायाधीशजीलाई म आग्रह गर्न चाहन्छु, म आह्वान गर्न चाहन्छु कि उहाँले के गर्नु पर्यो भने सर्वोच्च अदालतले जुन आफ्नो आदेश जारी गरेको छ निशुल्क उपचार गर। सर्वोच्च अदालतको काम खालि आदेश गर्ने मात्र होइन, त्यो आफ्नो आदेशको चाहिँ कानुन भयो कि भएन त्यसको चाहिँ के छ भने जवाबदेहिता पनि सर्वोच्च अदालतको हुन्छ। त्यसकारण के छ भने सर्वोच्च अदालतको ढोका खोलियोस् र कुनै नागरिकले चाहिँ अवहेलना मुद्दा लिएर आउला भनेर पर्खिनु पर्दैन। यो चाहिँ सो मोतो भन्छ, सो मोतो कग्निजेन्स। प्रधान न्यायाधीशले आफैले चाहिँ के छ भने प्रधानमन्त्रीलाई 24 घण्टाभित्र लिखित जवाब सहित चाहिँ के छ भने उपस्थित हुनु, स्वास्थ्य मन्त्रीलाई 24 घण्टाभित्र सर्वोच्च अदालतमा उपस्थित हुनु, यदि हुँदैन भने चाहिँ के छ भने गिरफ्तार गरेर चाहिँ के छ भने सर्वोच्च अदालतमा उपस्थित गराउनु भनेर आदेश जारी गर्नु। हामीले देखेका छौँ संसारका धेरै देशहरूमा चाहिँ के छ भने प्रधानमन्त्रीको चाहिँ सिटिङ प्राइम मिनिस्टर चाहिँ बर्खास्त भएको छ सर्वोच्च अदालतको अवहेलनामा, त्यहाँको अदालतको अवहेलनामा। र एउटा कुरा म तपाईँलाई स्मरण गराउन चाहन्छु, यही सर्वोच्च अदालत हो जसले गोविन्द केसी जसो सत्याग्रहीलाई गिरफ्तार गर्नलाई चाहिँ अदालतको अवहेलनामा गिरफ्तार गर्नको लागि राति उनलाई गिरफ्तार गरिएको थियो र यही सर्वोच्च अदालतले अवहेलनामा चाहिँ के तत्काल गिरफ्तार गर्ने आदेश जारी गरेको थियो। एउटा सत्याग्रहीको खिलाफमा चाहिँ सर्वोच्च अदालतले आदेश जारी गर्ने, गिरफ्तारीको आदेश जारी गर्ने एउटा निहत्था नागरिक, एउटा चाहिँ के छ भने न्यायको लागि लडिरहेको, सबैको स्वास्थ्यको लागि लडिरहेको नागरिक वास्तवमा अनि उसलाई चाहिँ राति ल्याएर गिरफ्तार गर्ने उनको वकिल पनि म हुँ, मैले बहस गरेको थिएँ। तर आज चाहिँ के छ भने प्रधानमन्त्री र स्वास्थ्य मन्त्री जसले चाहिँ सर्वोच्च अदालतको आदेशको धच्ची उडाइरहेको छ, सर्वोच्च अदालतको आदेशमा पालना गर्दिन भनिरहेको छ खुलेआम। आज अस्पतालहरूले नोटिफिकेसन निकालेका छन् कि खानाको पैसा पनि पहिल्यै चाहिँ क्यान्टिनमा जम्मा गर, पहिले पैसा जम्मा। हेर्नुहोस् म तपाईँलाई एउटा उदाहरण, म अमेरिकामा पढ्दाखेरि मैले एउटा के थाहा पाएँ भने अमेरिका जस्तो पुँजीवादी देशमा पनि कहिले पनि चाहिँ के छ भने पहिले नै पैसा ल्याऊ भनेर त्यहाँ बिल पेश गरिदो रहेछ। अमेरिका जस्तो पुँजीवादी मुलुक हो। नेपालमा त के छ भने संविधानमै हामीले लेखेका छौँ स्वास्थ्य भनेको मौलिक हक हो भनेका छौँ, संविधानमै समाजवादोन्मुख प्रणालीको हामीले बन्दोबस्त गरेका छौँ, हामीले सामाजिक न्यायको कुरा गरेको छौँ, सामाजिक सुरक्षाको कुरा गरेको छौँ, ज्येष्ठ नागरिकको अधिकारको कुरा गरेको छौँ संविधानमा मौलिक हकको रूपमा। तर अमेरिकामा यस्तो कुनै संविधानमा यस्तो कुनै पनि धारा छैन। तर अमेरिका जस्तो पुँजीवादी मुलुकमा तपाईँ यदि अस्पतालमा जानुभयो भने तपाईँको उपचार चाहिँ इन्कार गर्दिन। पहिलो काम चाहिँ के हुन्छ भने तपाईँको सबै चेकअप गरिन्छ, सबै उपचार गरिन्छ, सारा गरिन्छ। जाने बेलामा यहाँ त मैले देखिरहेको छु यहाँको अस्पतालहरूको निर्लज्जता, उनीहरूको गैर जिम्मेवारीपना, उनीहरूले चाहिँ के छ जबसम्म बिल तिर्दैन तबसम्म लास पनि चाहिँ के छ फिर्ता नदिने। मान्छे मरिसकेको छ र उसको लास पनि के छ फिर्ता दिँदैन। तर अमेरिका जस्तो पुँजीवादी मुलुकमा पनि मान्छे चाहिँ के छ भने जाने बेलामा उसलाई के भनिन्छ तिम्रो ठेगाना के हो भनिन्छ, त्यहाँ बिल उसलाई दिँदैन र के भनिन्छ भने तिम्रो चाहिँ ठेगानामा चाहिँ के छ भने यो बिल पठाइनेछ, तिमीलाई अब आफ्नो सुविधा अनुसार चाहिँ किस्ताबन्दीमा तिर्ने हो कि के गर्ने हो या एकैचोटि तिमी तिर्न सक्छौ भनेर चाहिँ के छ भने त्यो चाहिँ के छ भने उसको चाहिँ उसलाई तत्काल चाहिँ बिल पे गर्नलाई बाध्य गरिँदैन, उसलाई चाहिँ के छ घरमा पठाइन्छ ठेगानामा। यहाँ चाहिँ के छ भने हेर्नुहोस् यत्रो ठुलो यो नेताहरूको किन यस्तो भएको छ, यो सबै कमरेड ओलीको जुन मेडिकल माफियाहरूसँगको जुन साठगाँठ हो त्यसले गर्दाखेरि आज चाहिँ के छ भने नेपालका अस्पतालहरू त्यो एउटा लुटका केन्द्र भएका छन्। निजी अस्पतालहरू र सरकारी अस्पतालहरूलाई पनि चाहिँ के छ भने सरकारले व्यापार गर्ने हो। सरकारको काम चाहिँ के छ भने अघि भर्खर हाम्रो ज्ञानेजीले सुर्खेतको घटना सुनाउनु, एउटा प्रहरीको मान्छे उसको तलबै जम्मा 15-20 हजार 25 हजार सानो दर्जाको कर्मचारी, दिनको चाहिँ के छ भने 3500 त अस्पतालकै मात्रै दिनु पर्यो। अनि सरकारले चाहिँ सरकारको काम चाहिँ के छ भने व्यापार गर्ने हो र यो अस्पतालहरूको पनि कुनै यो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भन्छ क्या। अस्पतालहरूले के भन्छन् हामीले यो सुविधा देऊ त्यो सुविधा देऊ, हामी यो जनताको निजी अस्पतालहरूले। तर यिनीहरूको काम चाहिँ के छ भने यिनीहरूको कुनै सामाजिक दायित्व हुँदैन, कुनै सामाजिक उत्तरदायित्व हुँदैन। कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भन्छ। उनीहरूले अहिलेको दुनियाँमा एउटा आन्दोलन के चलेको छ, हरेक कर्पोरेट जगतले आफ्नो आम्दानीको एउटा निश्चित हिस्सा 20 देखि 25-30% चाहिँ के छ भने जनकल्याणमा खर्च गर्नुपर्ने हुन्छ, जनताको लागि खर्च गर्नुपर्ने हुन्छ। नेपालमा खै त त्यो
र इन्डियन सुप्रिम कोर्टले भर्खर एउटा आदेश जारी गरेको छ। के भनेको छ भने प्राइभेट यहाँको अस्पतालले पनि बोल्यो, हाम्रो सर्वोच्च अदालतले पनि त्यो कुरा बोल्यो, इन्डियन सुप्रिम कोर्टले पनि यो कुरा बोलिसकेको छ। के भन्थ्यो भने कि प्राइभेट अस्पतालको पनि कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी हुन्छ र उनीहरूले चाहिँ के छ भने बिल यो पैसा तिराउन पाउँदैन, उनीहरूको पनि चाहिँ के छ सामाजिक उत्तरदायित्व हुन्छ भनेर सर्वोच्च अदालतले बोलेको छ। आज हाम्रो चाहिँ के छ भने खुलेआम लुट भइरहेको छ। आज सारा नागरिक राष्ट्र जोखिममा छ, हामी सबै नागरिकहरूको जीवन जोखिममा छ। त्यसकारण चाहिँ के छ भने आज यो हाम्रो लागि गम्भीर चिन्ताको विषय छ। त्यसकारण म एउटै कुरा के भन्न चाहन्छु भने यो भ्रष्ट सरकारलाई आजदेखि म अब छुट्याउँछु, कर तिर्न बन्द गरौँ र अर्कोमा प्रधान न्यायाधीशजीसँग चाहिँ के छ भने यो अदालतको चाहिँ के छ भने आफ्नो फैसला गर्ने र त्यसलाई चाहिँ त्यो चाहिँ के छ भने फैसलालाई चाहिँ त्यसको कारण भयो कि भएन भनेर चाहिँ आँखा चिप्लन मिल्दैन। उहाँले तत्काल चाहिँ अदालतको ढोका खोल्नुपर्छ र प्रधानमन्त्री र स्वास्थ्य मन्त्रीको नाममा तत्काल चाहिँ अवहेलनाको प्रक्रिया अगाडि बढाउनुपर्छ र 24 घण्टाभित्र यदि प्रधानमन्त्री र स्वास्थ्य मन्त्री चाहिँ इन पर्सन स्वयं उपस्थित यदि हुँदैनन् भने गिरफ्तारीको वारेन्ट जारी गरिनुपर्छ। यो चाहिँ के छ भने टु मच, इनफ इज इनफ, अब टु मच भइसक्यो। अब चाहिँ के छ भने कुनै अब कुनै रियायत हुन सक्दैन। नागरिकहरूमाथि यस्तो अत्याचार भइसक्यो, ठुलो चाहिँ के छ भने भ्रष्टाचार भइरहेको छ। त्यसकारण अब सर्वोच्च अदालतको आदेशहरू भनेको इट इज नट अ पोइट्री, यो कहीँ कविता होइन, यो निबन्ध होइन। त्यसका सबै आदेशहरू चाहिँ के छ भने अक्षरंश कार्यान्वयन हुनैपर्छ र सर्वोच्च अदालतले आफ्नो न्याय प्रशासन ऐनले चाहिँ के छ भने क्लियरली व्यवस्था गरेको छ। 1 वर्ष कैद सजाय हुन सक्छ, प्रधानमन्त्री स्वास्थ्य मन्त्रीलाई 1 वर्षको कैदको सजाय हुन सक्छ किनभने अदालतको अवहेलना गरेका छन्। गम्भीर सामान्य नागरिक तपाईँहरूलाई हामीले कानुन लाग्ने, प्रधानमन्त्री र उनलाई नलाग्ने। त्यसकारण के छ भने 1 वर्ष कैद हुन सक्छ र हुनु पनि पर्छ। कानुन चाहिँ के छ यो दण्डहीनता अब यो कुरा स्वीकार हुन सक्दैन। धन्यवाद। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यूलाई धन्यवाद छ। भन्ने तपाईँकै पालो हो बोल्ने? मेरै पालो हो। सबै पत्रकार साथीहरूलाई नमस्कार छ। म ज्ञानेन्द्र शाही। सबै हामी यस्तो अवस्थामा आज पत्रकार सम्मेलन गरिरहेछौँ कि सुन्यो भने पनि त्यो सुन्नै नसक्ने क्या, लुटेको लुटै गर्ने। सबैभन्दा पहिला म मेरा साथी सबैहरूलाई भन्न चाहन्छु, श्री छ खड्ग प्रसाद ओली सरकारको जय, श्री छ खड्ग प्रसाद ओली सरकारको जय, श्री भ्रष्टाचारी बडा महाराज धिराज खड्ग प्रसाद ओलीज्यूको हामी जय जय भनिरहेछौँ। आफ्नो उपचार आफै श्री छ खड्ग प्रसाद ओली सरकारज्यूको दिव्य उपदेश सुनौँ, देशभरिका नागरिकले सुनौँ उहाँको दिव्य उपदेश। उहाँ बेला बेला भन्नुहुन्छ 14 वर्ष जेल बसे, खड्ग प्रसाद ओली प्रधानमन्त्रीज्यू तपाईँ हत्यारा हो, हत्यारालाई जेलमा हालेर झुन्डाउने चलन थियो, तपाईँ बाँच्नुभयो, राजनीतिक मुद्दामा तपाईँ जेल परेको होइन। यो पहिला कुरा धिक्कार हो। कुनै मान्छेको हत्या गरेपछि हत्याको अपराधमा 14 वर्ष के आजीवन कारावास ठोकिनु कुनै अपवाद होइन। त्यो भएको हुनाले म प्रधानमन्त्री ओलीज्यूलाई, बडा महाराज धिराज भ्रष्टाचारका बडा महाराज धिराज श्री छ खड्ग प्रसाद ओलीज्यूलाई आग्रह गर्न चाहन्छु, आजका दिनभन्दा पछाडि कुनै पनि दिन 14 वर्ष जेल बसे भनेर गफ नहान्नुहोला। तपाईँ राजनीतिक मुद्दामा होइन कि हत्याको मुद्दामा, व्यक्ति हत्याको मुद्दामा जेल बस्नु भएको यो हेक्कार होस्। अर्को कुरामा भन्न गए, श्री छ खड्ग प्रसाद ओली सरकारको दिव्य उपदेश यस प्रकारको छ, आफ्नो उपचार आफै गर्नु, नगरे अकालमै मर्नु, तर सरकारको भर कहिल्यै नपर्नु। कर तिर्दा ढाड सेकी तिर्नु, कर तिर्दा ढाड सेकी तिर्नु, विदेशबाट रेमिटान्स पठाएको पठाइ गर्नु, कोरोनाको 10 अर्ब रकम हामीलाई खान दिनु, विदेशबाट उद्धार हुँदा हाम्रो भर नपर्नु, खाना नपाई राहत नपाई प्रत्येक नागरिक भोकै मर्नु। यो हो अहिले श्री छ खड्ग प्रसाद ओली सरकारको दिव्य उपदेश।
हेलो, यो हो दिव्य उपदेश। फेरि भने आफ्नो उपचार आफै गर्नु, आफ्नो उपचार आफै गर्नु, नगरे अकालमै मर्नु। तर सरकारको भर कहिल्यै नपर्नु, कर तिर्दा ढाड सेकी तिर्नु। विदेशबाट रेमिटान्स पठाई गर्नु। कोरोनाको 10 अर्ब रकम हामीलाई खान दिनु। विदेशबाट उद्धार हुँदा हाम्रो भर नपर्नु। खाना नपाई, राहत नपाई, नागरिक भोकै नमर्नु। श्री 6 खड्गप्रसाद ओली सरकारको जय। यस्तो आचरण छ अहिलेको सरकारको। भ्रष्टाचारले चरम सिमाना नागेको छ। पूर्व बालुवाटार काण्डका नाइके उर्फ सरकारी जग्गा चोरीका आरोपी अहिलेका तत्कालीन अर्थमन्त्री विष्णु पौडेलका छोरा। त्यसै गरी पानी ट्याङ्की मुनि पहिला पैसा लुकाउँदै हिँड्ने एवं कुनै पनि काम नभएका कुन मन्त्री हुन् बिचरा, उहाँलाई नै अहिले थाहा छैन, उनको जिम्मेवारी के हो थाहा छैन। तर प्रधानमन्त्री कार्यालयमा टुसुक्क बस्ने ईश्वर पोखरेलका छोरा, बारम्बार सरकारको कर छली गर्दै हिँड्ने, कोरोनाको बेला साराका सारा दुकान बन्द हुने, उनको मात्रै पसल खोल्ने श्री मिनबहादुर गुरुङजी लगायतले कोभिडको बेला अरबौं करोडौं रुपैयाँ कुम्ल्याए। तत्कालीन अहिलेका सरकार प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आज भन्नुहुन्छ जनतालाई कर तिर, आज भन्नुहुन्छ जनतालाई हामी उपचार गर्न सक्दैनौं। हेक्का रहोस् प्रधानमन्त्रीज्यू, तपाईको उपचारका लागि यो राज्यले 52 करोड 6,93,500 रुपैयाँ खड्गप्रसाद ओलीज्यूको खर्चमा यो राज्यबाट लगेको छ। यदि यो पैसा मैले लगेको छैन भने भोलि सर्वोच्च अदालतमा आएर यसको पुष्टि गर। यो देश खड्गप्रसाद ओलीज्यूले आर्जिया होइन, यो देश अहिलेका यी दलालीहरूले आर्जेको होइन, आफ्नो मनमानी ढङ्गले गर्छन्। तपाईलाई एउटा कथा भन्छु। आज बिहान मात्रै नेपाल प्रहरीको अग्रपन्थीमा काम गर्ने एकजना प्रहरीका हवलदार साहबले मलाई फोन गर्नुभयो। अग्रपन्थीमा बसेर कोरोनाको लागि ड्युटी गरियो। आज कोरोना लागेर 103 104 डिग्री सेल्सियस ज्वरो आयो। म उपचार गर्न अस्पताल गए। अस्पतालले मलाई दिनको 3500 रुपैयाँ असुल्यो। अहिले प्रहरीको क्वारेन्टाइनमा छु। माथिबाट परेवाले दिशा गर्छ, तल खाने पानी छैन। यो देशमा अरबौं 52 करोड रुपियाँ लिने खड्गप्रसाद ओलीले यी राष्ट्र सेवक प्रहरीका लागि त्यति काम गर्ने कि नगर्ने? राष्ट्र सेवक प्रहरीलाई त त्यस्तो हालत छ भने आम नागरिकलाई के हालत छ? एकजना नागरिकले 1 वर्षमा यो खड्गप्रसाद ओलीको सरकारलाई पिसाब फेर्दासम्म कर तिर्छ, राति सुत्दाखेरि पनि कर तिर्छ, बिहान उठ्दाखेरि कर तिर्छ। त्यो करको मोज मस्ती गरेर श्री 5 श्री 6 बडा महाराजा धिराज भएर बस्न पाउने अधिकार अब खड्गप्रसाद ओलीको छैन। अझै पनि नेपालका जनताहरू हो, ज्ञानेन्द्र साईले रुखो गरेर भन्नुहुन्छ, यदि अत्याचार यस्तै भइदियो भए अमेरिकामा गोली हानेर मारिदिन्थे त्यहाँका नागरिकले। यतिसम्म अत्याचार हुन्छ। अझै कार्यकर्ताहरू जिन्दाबाद भनेर हिँड्ने, अझै मेरो सरकार भनेर हिँड्ने। जुन सरकारले कोभिडमा उपचार भएका राष्ट्र सेवक प्रहरीलाई पनि उपचार गर्दैन भने हामीले तिरेको करको के सदुपयोग हुन्छ? म आग्रह गर्न चाहन्छु, नागरिकलाई कोभिडको लागि उपचार छैन भनेर भन्ने खड्गप्रसाद ओलीज्यू श्री 6 को सरकारले आफ्नो व्यक्तिगत खर्चका लागि 52 करोड 6,93,500 रुपैयाँ लगेका छन् राज्यबाट। यो सरकारको जनताको पैसाबाट यो पैसा तिर्नुस्, होइन भने तिम्रा 2टा किडनी फेरि बेचेर जनताले तिराउन बाध्य हुनेछन्। यस्तो अवस्था सिर्जना गरेका अर्का श्री अरबपति पुष्पकमल दाहाल प्रचण्ड 17,000 को मान्छे मरुवा, तिनले आफ्नै श्रीमतीका नाममा आफ्नो नाममा 59 करोड 46,61,102 रुपैयाँ लगेका छन्। यो देश प्रचण्डले आर्जेको होइन, यो देश खड्गप्रसाद ओलीले आर्जेको होइन, यो देश आज आफ्ना बाबुबाजेले आर्जेको बिर्ता गर्ने होइन। जनताले बाटोमा कुट्छन्। यस्तै भयो भने यो कुरा हेक्का रहोस्। हरेक दिन नागरिकलाई सोचेको छ, नागरिकलाई गरेको छ। पूर्व राष्ट्रपति रामनारायण यादवज्यूले 1 करोड 40 लाख रुपैयाँ सरकारको राज्य कोषबाट दिनुभएको छ। त्यस्तै गरी पूर्व प्रधान न्यायाधीश रामकुमार शाहज्यूले
80 लाख रुपैयाँ राज्य कोषबाट दोहन गर्नु भएको छ। त्यस्तै गरी नारायण काजी श्रेष्ठ अहिलेका प्रवक्ता छन्, खुब ठुलो सादगी भन्नुहुन्छ। ओहो तलब आयो फिर्ता गर्छु रे, यो फिर्ता गर। 38 लाख रुपैयाँ राज्य कोषबाट उपचारका नाममा लगेका छौ, त्यो फिर्ता गर। आज एकजना प्रहरीको जवान, एकजना प्रहरीको हवलदार उपचार गर्न नपाएर तपाईको रुनुपर्ने अवस्थामा तिमीले यत्रो पैसा तपाईका बाउबाजेले आर्जिया सम्पत्ति होइन यो हेक्कारोस्। एकजना नागरिकलाई म आग्रह गर्न चाहन्छु, एक पैसा कर नतिर्नुस्, 1 रुपैयाँ कर नतिर्नुस्, भोकै मार्नुस् यिनीहरूलाई। त्यसपछि यिनीहरूलाई बल्ल थाहा हुन्छ नेपाली जनताको रगत। के यो गणतन्त्र हो? के यो लोकतन्त्र हो? लोकतन्त्रमा राज्यको अग्रपन्थीमा काम गर्ने प्रहरीलाई कोरोना लाग्दाखेरि पनि आँखाबाट आँसु आउँदै म मर्छु भनेका छन्। त्यस्तो अवस्थामा पुर्याउने यो सरकारले, यो सरकार हो, यो दानव हो। दानवका विरुद्ध दुर्गा माता आउँदैछिन्। यो कुरा हेक्कार होस् सबैलाई। अर्को कुरा, तुलसी गिरीले 26 लाख रुपैयाँ लगेका छन् राज्य कोषबाट। राज्य कोषको दुरुपयोग गर्नेहरू म आज डाटा सहित दिन्छु। यदि होइन भने सर्वोच्च अदालतमा उभिएर मेरो विरुद्धमा बहस गर्न च्यालेन्ज दिन्छु। झलनाथ खनालले 72 करोड सर्प पाल्नलाई लिने, जनताले 500 रुपियाँको सिटामोल खान नपाउने, के झलनाथ खनालले आर्जिया देश हो? होइन। उनको कुनै पनि योगदान छैन यो देशमा, यो देशको मुलुक बनाउनलाई। अर्का कुरा, 3 वर्षमा मात्र चिया खर्च मात्र यो सरकारले 20 अर्ब रुपैयाँमा गर्यो चिया खर्च। कति महँगो चिया, 20 अर्ब 3 वर्षमा। गाडी मात्रै 66 अर्बको खरिद गर्यो प्रधानमन्त्री चाहिँ। 66 अर्बको गाडी, प्रत्येक गाडी बेचेर 6 करोडको गाडी गर न। अनि कोरोनाको राहत कोषमा अरबौं पैसा आउँछ। प्रत्येक नागरिकलाई हामी निःशुल्क उपचार गर्न सक्छौँ। 66 करोडको तपाईको 66 अर्बको गाडी किने। तलब भत्ता मात्र यो वर्ष यिनीहरूले 8 खर्ब 39 अर्ब 8 खर्ब 39 अर्ब छ। स्वास्थ्य सामग्री खरिद गर्दाखेरि बालुवाटारका जग्गा कित्ते चोरका छोरा, पानी ट्याङ्की पानी पैसा लुकाउने भ्रष्टाचारी दलालीका छोराले 40 करोड रुपैयाँ यो राज्यबाट स्वास्थ्य सामग्री गर्दाखेरि करिब करिब असुले। अझ जनता मेरो सरकार कहाँ छ? यही हो मेरो सरकार। यी चुका हुन्। अर्को कुरा गर्न गए, हेलिकप्टर मात्रै अहिले साल कतिको चढेछन् भने यिनीहरूले 5 करोड 77 लाख 93 हजारको हेलिकप्टर चढेछन् यिनीहरूले। मस्ती। अहिले मुख्यमन्त्री देख्नु भएको छ, पिसाब फेर्न जान पर्यो भने हेलिकप्टर चढेर हिँड्छन्। यसरी जनताको रकमको अपचलन गरेका छन्। विदेश भ्रमण मात्रै यिनीहरूले 4 करोड 65 लाख रुपियाँ खर्च गरे। जनआन्दोलनपछि गैर कानुनी रूपमा, जनआन्दोलन पछाडि गैर कानुनी रूपमा यो राज्यको 3 अर्ब 88 करोड राज्यबाट दोहन गरे गैर कानुनी रूपमा। बेरोजगार मात्रै 6 खर्ब 64 अर्ब रुपैयाँ छ। यसरी यो राज्यको दोहन गरेका छन्। अर्का छन् महाभ्रष्टाचारीका नायक VVIP। जनताले ठोक्न अनुरोध गर्छु म जनतालाई, यी VVIP का साइरन बजेका गाडीलाई जनताले हेर्नुहोस्। भूतपूर्व VVIP का लागि मात्रै यो राज्य र यो सरकारले नेपाली आमाका यो देशको सेवा गर्ने भनेर आएका सुरक्षाकर्मी प्रहरी दाजुभाइ 595 जना प्रहरी खटाउँछ। दासको जस्तो गर्छन् यिनीहरूले। घरमा काम राख्न गरेको कमारो जस्तो गरेर त्यसलाई तपाईको के गर्छन् यिनीहरूले व्यवहार गर्छन्। म ती कर्मचारीहरूलाई आग्रह गर्छु, तपाईँ सरकारको कर्मचारी हो, नीतिभन्दा बाहिर गएर कानको पट्टीमा ठोक्नुस्। जे गरे हाम्रो अभियानले तपाईको जिम्मा लिन्छ। यी VVIPहरू 595 जनालाई सुरक्षाकर्मी घरमा लगेर कसैले भाँडा मचाएका छन्, कसैले ड्राइभर बनाएका छन्, कसैले श्रीमतीको कट्टु र पेन्टी धुन लगाएका छन्। यो देश यिनीहरूका बाउबाजेले आर्जिया होइन। यी अहिले जो VVIP छन् यी साराका सारा भ्रष्टाचारी हुन्। हिजोका यी भ्रष्टाचारी भएर भ्रष्टाचारको डर लाग्छ, जनताले कुट्छ कि भनेर, त्यही भएर यिनीहरूले VVIP को सुरक्षा लगाएका छन्। एकजना बराबर यदि 30,000 का तलब मात्र सुरक्षाकर्मीलाई दिने हो भने 1 महिनामा 1 करोड 78 लाख 50 हजार रुपैयाँ VVIP का लागि खर्च हुन्छ। तलब मात्रै 1 वर्षमा 21 करोड 42 लाख रुपैयाँ खर्च हुन्छ। विगत 13 वर्षदेखि लिँदै आएका छन्। 13 वर्षमा 2 अर्ब 78 करोड 46 लाख रुपैयाँ काम न काजका दुश्मन अनाजका भने जस्तो यी काम न काजका
न यिनलाई एउटा चिया पसलमा भाडा माग्ने एकजना भाइले पनि पुज्दैन। त्यस्ता भिभिआइपीले 2 अर्ब 78 करोड 46 लाख रुपैयाँ राज्यबाट सुरक्षाका लागि लिन्छन् भने गाडीका लागि मात्र यिनीहरूले करिब 12 करोड लिन्छन्। गाडीका लागि यदि सस्तो गाडी 20 लाखको गाडी किन्यो भने यी त 20 लाखको गाडी चढ्दैन नि दामनाहरू। यिनीहरू त के चढ्छन् 1.5 करोडको गाडी चढ्छन् यिनीहरू। यदि 20 लाखको गाडी मात्र चढ्यो भने 12 करोड। यदि एक दिनमा 1000 रुपैयाँको मात्र पेट्रोल खर्च भइदियो भने यी भिभिआइपी भन्ने जन्तुलाई पाल्दै यो राज्यको 28 करोड रुपैयाँ तेलमा जान्छ। अनि कोरोनामा उपचार गर्न नहुने, अनि जनतालाई पैसा छैन भन्ने प्रधानमन्त्री श्री खड्गप्रसाद ओलीज्यू यी भिभिआईको किता काट गर, होइन भने भिभिआईलाई जनताले सडकमा कुट्यो भने पनि थाहा हुन्छ। यो एक होस्, यो अवस्था छ। तपाईलाई लाग्दो ज्ञानेन्द्र साईले बोल्यो नेपाली जनताले कर कति तिर्छ थाहा छ। तपाईलाई एउटा म डाटा देखाउँछु। यदि एकजना नागरिकले एक महिनामा 50,000 रुपैयाँ कमायो भने 10% टीडीएस टैक्स डिडक्टेड सोर्स काट्छ 10%। यदि 50,000 रुपैयाँ दियो भने सरकारी कर्मचारी छ भने थाहा होला सबैलाई टीडीएस काटेर दिन्छ तलब। 10% रुपैयाँ काट्छ टीडीएस। 50,000 रुपैयाँ कमायो भने 10% टीडीएस काले 5,000 रुपैयाँ यो सरकारको खाता केपी ओलीलाई सिङ्गापुरमा मस्ती गर्नलाई दिन्छ सरकारी कर्मचारीले या कुनै पनि कर्मचारीले। इन्कम ट्याक्स 20% छ। यदि 6 लाख भन्दा तल 5 लाख भन्दा तल इन्कम छ भने 5 लाख भन्दा माथि छ भने 36% इन्कम ट्याक्स छ। 20% मात्र इन्कम ट्याक्स तिर्यो भने 9,000 रुपैयाँ यो सरकारलाई केपी ओली र प्रचण्डलाई मस्ती गर्नलाई तिर्छन्। यदि एक्साइज ड्युटी, भ्याट, सेल्स ट्याक्स, यदि सामान्य नागरिकले बुझ्दाखेरि एक्साइज ड्युटी भनेको उत्पादन कर, भ्याट भनेको भ्यालु एडेड ट्याक्स, त्यसपछि गएर सेल्स ट्याक्स मात्रै 43% तिर्छन्, यानी कि 15,480 तिर्छन्। महिनामा 50,000 रुपैयाँ कमाउने कुनै पनि एकजना मान्छेलाई तपाईको 29,480 रुपैयाँ यो राज्यलाई तिर्नुपर्छ नागरिकले। यो कम्पलसरी छ। 29,480 रुपैयाँ तिर्यो भने जम्मा उसको खल्तीमा कति बच्छ? 20,520 रुपैयाँ बच्छ। त्यो 20,520 ले छोरीलाई पढाउनु पर्छ, छोरालाई पढाउनु पर्छ, स्वास्थ्य उपचार आफै गर्नुपर्छ, काहीँनिर घाइते भयो भने अनि उपचार गर्नुपर्छ। अनि त्यो कर्केका लागि तिर्यो, कर्केका लागि तिरेको। नागरिकले सोच्नुहोस् कर केका लागि तिरेको? के प्रचण्ड र केपी ओलीलाई सिङ्गापुरमा घुमाउनलाई तिरेको? के तपाईको आइसके पछाडि सिङ्गापुरमा मस्ती गरे, श्रीमतीलाई अमेरिकामा उपचार गराए राज्यको कोषबाट, त्यसका लागि तिरेको? यदि त्यसैका लागि तिरेका हौँ हामी, भेडा हौँ, यी मालिक हुन्, हामी तिर्छौँ भने हाम्रो भन्नु केही छैन। तर नेपालका प्रत्येक नागरिकलाई मेरो आग्रह छ, यिनीहरूलाई कर 1 रुपैयाँ पनि नतिर्नुहोस्। आजका दिनबाट 1 रुपैयाँ कर नतिर्नुहोस्। तपाईले कर तिरे बापत के पाउनुभयो? तपाईले कर तिरे बापत कोरोनामा उपचार पाउनुभयो? तपाईले कर तिरे बापत तपाईको छोराछोरी फ्रीमा पढाउनु भयो? याले भ्याले झाले माले ताले भन्ने स्कुल खोलेका छन् नेपालमा, देख्नुभयो? प्राइभेट स्कुल साराका सारा त्यही प्रचण्ड केपी शर्मा ओलीका झुम्ते र झोले कार्यकर्ता हुन्छन् ती कलेजका मालिकहरू। अनि जनताका छोराछोरीलाई चर्को शुल्क लगेर लुटिरहेका छन्। यताबाट सरकार कर असुलेर लुटिरहेछ, उताबाट जनताका छोराछोरीलाई फी गरेर असुलेका छन्। के तपाईले कर तिरे बापत फ्रीमा उपचार पाउनुभयो? पाइएन। तपाईले कर तिरे बापत तपाईको केटाकेटी फ्रीमा पढ्न पाएनन्। तपाईले कर तिरे बापत तपाईको घरमा बिजुली फ्रीमा दिया छैन। तपाईले कर तिरे बापत तपाईको घरमा पानी फ्रीमा दिया छैन। तपाईले कर तिरे बापत तपाईलाई कतै सुरक्षा दिया छैन। त कर केका लागि तिर्ने? जन्मदेखि मृत्युसम्म करै करको भारी, न त स्वास्थ्य न त शिक्षा, कर केका लागि? यो कुरा सबैलाई हेक्कार होस्। यसरी राज्यबाट दोहन गरिरहेका छन् यिनीहरूले। अर्को कुरा भन्छु, म एउटा गाडीको मोडल नम्बर सहित दिन्छु। बिचारा बाइक चढ्ने र गाडी चढ्नेको हालत यस्तो छ। केरेटा 1551 सीसीको एउटा केरेटा हुन्डाई कारको मूल्य 11,17,515 रुपैयाँ बजारमा पर्छ।
तर त्यो कार किन्दाखेरि यो सरकारलाई मात्रै 30,01,70 रुपियाँ कर तिर्नुपर्छ। 11 लाखको गाडीमा 30 लाख कर तिर्नुपर्छ। के तिर्नुपर्छ भने भन्सार 8,67,192 रुपियाँ तिर्नुपर्छ। अन्तशुल्क 13,89,215 रुपियाँ तिर्नुपर्छ। भ्याट 4,38,620 रुपियाँ तिर्नुपर्छ। सडक मर्मत भनेर 3,05,000 रुपियाँ 5,009 रुपियाँ तिर्नु पर्दाखेरि यो सरकारलाई एउटा गाडी मात्र चढ्नका लागि 30,01,70 रुपियाँ कर तिर्ने। त्यो 30 लाख रुपियाँ एउटा इन्सुरेन्स कम्पनीलाई दिदेऊ। ल तपाईलाई भन्नुस् त त्यो कम्पनी एउटा प्राइभेट कम्पनीलाई तपाईले 30